वैजनाथ गाउँपालिकाको आगामी आर्थिक वर्ष दुई हजार असी एकासीको लागि नीति तथा कार्यक्रम र बजेट निर्माणबारे सरकारवालासँग सुझाव सङ्कलन गरिएको छ गाउँपालिका कार्यालय रामपुरमा मङ्गलबार एक कार्यक्रमका बिच सुझाव सङ्कलन गरिएको हो गाउँपालिकाको समृद्धि र विकासका लागि कृषिलाई बढी जोड दिनुपर्ने सरकारवालाको सुझाव छ यस्तै शिक्षा स्वास्थ्य पूर्वाधार पर्यटन लगायत विषयलाई प्राथमिकतामा राख्नुपर्ने पनि सुझाव दिएको छ सोक्रममा नेपाली कङ्ग्रेस बैजनाथ गाउँपालिकाका सभापति देव बहादुर केसी नेकपा माओवादी केन्द्रका जयबहादुर विकर राष्ट्रिय स्वतन्त्र पार्टीका धनबहादुर बस्नेत नागरिक उन्मुक्ति पार्टीका चन्तराम थारू लगायत विभिन्न वडाबाट उपस्थित भएका अगुवा सरकारवाला लगायतले सुझाव दिनुभयो उपस्थित सरकारवालाले कार्यक्रममा दिएको सुझावलाई कार्यान्वयन गर्नुपर्ने बताउनुभयो सरकारवालाहरूको सुझाव पश्चात सरकार गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीले सबैको सल्लाह सुझावलाई समेटेर नीति तथा कार्यक्रम र बजेट बनाउने बताउनु भयो वैज्नाथमा करिब सत्तरी प्रतिशत घरधुरी कृषि पेसामा निर्भर रहेकाले गाउँपालिकाले किसानसँग पालिका प्रमुख कार्यक्रम सञ्चालन गरेको प्रस्नुभयो चालु आर्थिक वर्षमा किसानसँग पालिका प्रमुख कार्यक्रम कार्यन्वयनमा आइसकेको र आगामी बजेटबाट पनि उक्त कार्यक्रम सञ्चालन गर्ने बताउनु भयो गाउँपालिकालाई समृद्ध बनाउने गरी उत्पादनमूलक र उपलब्धिमूलक कुरालाई नीति तथा कार्यक्रम र बजेटमा समेटिने बताउनु भयो गाउँपालिका उपाध्यक्ष निर्मला रोकायाले सबैबाट आएका सुझावलाई समेट्ने गरी कार्यक्रम ल्याउने बताउनु भयो क्रममा प्रमुख प्रशासकीय अधिकृत धर्मराज नेउपाने विभिन्न शाखा प्रमुख वैजनाथको एकदेखि आठवटै वडाका वडा अध्यक्षहरू कार्यपालिका सदस्य सञ्चारकर्मी सरकारवाला लगायतको उपस्थिति रहेको थियो